हजुरलाई फेरि पनि मेरो डे 3 को पार्ट 2 ब्लग मा स्वागत गर्दछु। यसलाई पनि अन्तिम सम्म हेरे साथ दिनु होला है त। जंगलै भर यस्तो रानो फूल फुलेको छ हेर नि माथि सम्म नै। बाबा क्यू खाने ठाउँमा आइपुग्यो। कस्तो मजाको बाबा क्यू खाने छ। त्यो पर टोइलेट फर्केर हामी अघिको बाटो नै जाँदैछौँ। ल यहाँ आइपुगेको छ साथीहरू। यो चाहिँ के यस्तो लामो चुचो भएको है, नचल्ली बसेको छ हेर्नु त। एउटा उतापट्टि त्यो बकुला हो, यो चाहिँ के हो नचल्ली बसेको, कति लामो हो त्यसको त्यो चुचो चाहिँ। यो बाबाको भिडियो बनाइदिनु पर्यो थोरै। यहाँ बाबाले उता जानु भनेको छ है हेर्ने। यत्रो बाटो हिँडेर आएर यहाँनिर फेरि अहिलेको चिप्सले छोडेर फेरि हामीले यहाँ सुन्तला खाएर चाहिँ फेरि हिँड्ने हो। ल हाम्रो गाडी पार्क गरेको ठाउँमा चाहिँ आइपुग्न लाग्यो साथीहरू। हामी यताबाट यता हिँड्ने भनेको थियो तर आज नहिँड्ने पऱ्यो साथीहरू। सबै बिएफ फायर जाउँ भन्यो। गाडी चाहिँ त्यहाँ पर छ है पार्क। अब यहाँबाट हामी बिएफ फायर जाने अनि त्यहाँदेखि फेरि क्याम्पिन फर्किने है त। ल है साथीहरू, अहिले चाहिँ हामी सेकेन्ड डेस्टिनेसन आइपुगेका छौँ बियर फायर। ल हाम्रो गाडी चाहिँ दुईवटा पर रोकेर चाहिँ यताबाट आएका छौँ। कस्तो राम्रो फुल फुलेको हेर न, कलर यति मिठो कलर है। फुपा कति धेरै रमाएर हिँड्नुहुन्छ कि यस ठाउँतिर है। बाबाई फुपा त फुपा हेर्नु न पानी कति सङ्लो छ। फुपा चार पाउ टेकेर अहिले फुपा त डङ डङ हिँड्नु भएको छ, सक्दैन कन्डो बिसाउने भुइँमा यसरी। तर हिलो गनाएछ है। फुपा भाले ढुङ्गा रे कान्छाले भनेको सबै शिर रात रहेछ अरे। कस्तो फुपा कस्तोलाई भाले ढुङ्गा? ए त्यो भएर त्यहाँनिर चिसो डाक चिला सर आयो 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 जानु पर्यो भने त छङ्ला आउँदैछ, कसरी जानु? पानी पो आउँदो रहेछ भेन हेर्नु, उयो धर हो यो।
ऊपर अब हो ठीक रहा है हाँ गाडी रहे त्यहाँ छ हाम्रो चाहिँ हामी फर्केको ढुङ्गामा फाल हानिसकेर अब घरतिर लाग्नुपर्छ फर्केर आइपुग्यौँ ट्रेनमा अहिले चाहिँ साथीहरू ब्याक टु क्याम्पेनमा आइसकेको छौँ अब हामी फेरि बिच जाने भनेर प्लान भएको छ अब हामी बिच जान्छौँ मेरो बिनी चाहिँ यहाँ छ चस्मा यहाँ छ अब यो लाएर जानेछु कस्तो बेलुका 5 बजेको छ साथीहरू ल यो त नि भाँडामा नि राइसको काम पाकिँदो रहेछ त नि मोबाइल त नि
I don't know what I'm saying. I'm not sure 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 what I'm आदि चाहिँ वहीं क्याम्पिन मा चाहिँ आगो फुकेर तापिरहनु भएको छ हामी यति चाहिँ आज बीच हेरेर फर्किने छौ अस्ट्रेलियाको राष्ट्रिय फूल फुल्ने चाहिँ समय यतिखेर हो साथीहरु हेर्नुस् यहाँ पर पहिलो देख्नु भएको छ नि यो चाहिँ गोल्डन वाटल भन्छ है मज्जाले फुलेको छ नेपालमा लाली गुराँस फुल्छ नि साथीहरु त्यस्तै हो यहाँ सिया यस्तो मज्जाले नि त्यो पर पनि पहिलो यही You only want to go. Ready,
अनि ओथराबाट सुत्यो भने जुन सुत्छ अनि मान्छे मार्छ के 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 आगोको माउ के के उले त त्यस्तो हुन्थ्यो सुन्दा त हामीलाई कथा जस्तो लाग्छ कथा उसले भुटानमा मैले किन देखेँ भने एकजना यात्रीको यात्रीको बुहारी अनि यात्रीको हो त यात्रीको बुहारी करमजनको छोरी ले बनाएको देखेँ मत त्यति गरेर अनि चामलसँग मिसायो छुट्यो अनि बनायो अनि चुना त नि ढुङ्गाको बनाउँछ अरे फुपू नि ए अन्त नि बाटोमा अनि मोत्री लागेको सेतो सेतो ढुङ्गा हुन्थ्यो ल्याएर अनि अनि पानीमा स्वच्छ लाउँदा भात पत्याएछ पत्याउँछ ल समुद्र आइपुग्यो साथीहरू पर थियो यो ठुट्टा नागेको थियो नि त यो ठुट्टा नागी मन्त्रले बताउने हेरौँ होइन पढेर जाँदा केही पनि हुँदैन कत्रो यो साइड लगाएको छ दाउराहरू हेर्नु त यो के अरे बिचको साइड साइडमा त्यो हुन्छ नि एउटा ट्र्याक्टर जस्तो सफेरी त्यो ल्याएर कुदाउँछ मान्छेले पुरा तलमाथि तलमाथि अहिले चाहिँ बेलुका भएर होइन त्यस्तो छैन लै साथीहरू बेलुका भएको छ हामी बिच हेरेर पनि फर्किएको है कस्तो अँध्यारो आएको छ लै साथीहरू आजको हाम्रो डे 3 भ्लग चाहिँ यहीँ एन्ड गर्न पऱ्यो हजुरहरूले तिनीहरूसम्म हेरेर साथ दिनुभयो हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ आउनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला लाइक कमेन्ट गरिदिनु होला ल त साथीहरू फेरि पनि हजुरहरूलाई अर्को भिडियोमा भेट्नेछु त्यति बेलासम्मको लागि चाहिँ हजुरहरूबाट चाहिँ ओझल हुन चाहन्छु बाई बाई साथीहरू।